जुन दिनमा मैले पद बहाली गरे त्यही दिनदेखि काठ व्यवसायदेखि लिएर वनका केही बदमाश कर्मचारीहरूदेखि लिएर सारा मलाई भेट्ने प्रयास गरे उनीहरूले, भेटौँ मन्त्रीज्यू भेटौँ भनेर। म कसैलाई भेट्दैन, कसैलाई पनि म भेट्दैन भने मैले कसैलाई भेट्दा पनि भेटिनँ। एक अरब पैसा समातेर आफ्नो मुखमा कालो बोसो आफै दल्ने मैले हुँदैन भनेर मैले त्यो इन्कार गरेँ। एक अरब पैसा समातेर आफ्नो मुखमा कालो बोसो आफै दल्ने मैले हुँदैन भनेर मैले त्यो इन्कार गरेँ। स्पोर्टमा गएर हेर्दाखेरि त त्यहाँ त एकदमै दुर्दशा, जम्मै तपाईँको जहाँ सम्माननीय राष्ट्रपतिज्यूको नामबाट अरबौँ रुपियाँ लगानी भएको छ कैलालीको मौनियाल गाउँपालिकामा, जहाँ तपाईँको चुरे पर्छ पुरै सकाप भएको छ। त्यहाँ एकातिर राज्यले त्यो कान्छो पहाड बचाउनको लागि अरबौँ रुपियाँ लगानी गर्दै, अर्कोतिर त्यो वैज्ञानिक वनको नाममा जम्मै स्वाहा, यो खालको त्यहाँ देखियो। म सम्झिन चाहन्छु आज पनि उहाँ करिब 77 वर्षको हुनुहुन्छ वृद्ध, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको अहिले केन्द्रीय सदस्य हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ, एकदमै जननेता, र उहाँले समेत लट्ठी टेकेर आएर जम्मै कृत्य गरेको छ। यहाँ तुरुन्त कारवाही गर्नु पऱ्यो मान्यज्यू, सक्नुहुन्छ तपाईँहरू भनेर भन्नुभयो। हामी त यदि गलत छ भनेपछि कारवाही गर्ने भनेर मैले भने, त्यसपछि उहाँहरूले भन्नुभयो म जस्तो मान्छेलाई त 5 करोड रुपियाँ दिए थियो यो काठ व्यवसायीले, बोलिदिनु भएन तपाईँले, विरोध गरिदिनु भएन भनेर। अब तपाईँहरू मान्नेहरूलाई त त्यसको 2-4 गुणा बढाएर दिइहाल्छ, यो कारवाही सारवाही केही हुँदैन भन्नुभयो उहाँले। मैले भने कारवाही हुन्छ, हामी निष्पक्ष छानबिन गर्छौँ, यदि गलत देखियो भने हामी यसलाई कारवाही गर्छौँ भनेर मैले भने। भनिसकेपछि हामी छानबिनमा गयौँ, छानबिनमा गइसकेपछि यस्तो विकृति छ त्यहाँ, मैले आफ्नै आँखाले हेरेँ। झन् कञ्चनपुरमा जाने बेला त बिचरा त्यहाँका दिदीबहिनीहरू त रोएर, हामी त्यो वैज्ञानिक बनियो रुख काट्नु भएन, हामीले पालेको हुर्काएको हाम्रो छोराभन्दा पनि बढी माया गरेको आज धमाधम जङ्गल काटिँदैछ, यो काट्न पाइँदैन भनेर उहाँहरूले बिचरा अङ्गला पनि हाल्नुभयो रहेछ। तर त्यहाँको डिएफओ र त्यहाँको चाहिने काठ व्यवसायको मिलोमतमा रुखहरू जम्मै काटेको देखियो। त समग्रमा के रहेछ भन्दा, कतिपय ठाउँमा घरधुरी वैज्ञानिक वन बनाउनको लागि घरधुरी त चाहियो नि, 200 घरधुरी छ भने 20 जनाले गरे हुने रहेछ, 20 जनाले हस्ताक्षर गर्यो अनि 180 जनाको चाहिने उनीहरूले आफैले ल्याप्चे लगायो, जम्मै चाहिने ल्याप्चे लगाएर यस्तो खालको चाहिने हामीले भेट्यौँ त्यहाँ। अनि एउटै मान्छेले तपाईँको 100-100 जनाको सिग्नेचर गर्ने, एउटै मान्छेले दायाँ र बायाँ हातले चाहिँ सिग्नेचर गरेको भेटियो। अब यस्तो खालको सबै विकृति देखिसकेपछि हामी अगाडि आयौँ, उपसमितिले आफ्नो प्रतिवेदन बुझायो, प्रतिवेदन बुझाइसकेपछि यही विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि कुराकानी भयो अनि उहाँले हामीलाई ब्रिफिङको लागि बोलाउनु भयो। त्यो हामीले सबै सत्य तथ्य रिपोर्ट दिइसकेपछि ल यसलाई खारिज गर्नुपर्छ सम्माननीयज्यू भनेर मैले भने, उहाँले ल यसलाई गर्नुपर्छ भन्नुभयो। तर त्यो रिपोर्ट बुझाए लगत्तै 2 महिनादेखि उहाँले खारिज गर्नु पऱ्यो भनेर तत्कालीन मन्त्रीलाई उहाँले भन्नुभएको थियो, तर उहाँले यो कानले सुन्ने यो कानले उडाउने। त्यसपछि सार्वजनिक लेखा समितिले समेत जो जो त्यहाँ कर्मचारीहरू छन्, जो जो मुछिएका छन्, जसले गल्ती गरेको छ त्यसलाई हदसम्म कारवाही गर्ने भनेर हामीले सार्वजनिक लेखा समितिले निर्णय गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले प्रतिवेदन पनि बुझायौँ, छानबिन पनि भइराखेछ, तर वैज्ञानिक वन खारिज हुँदैन। यही कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई यो जिम्मेवारी सुम्पिनुभयो र छिटो वैज्ञानिक वन खारिज हुनुपर्छ भनेर उहाँको मान्यता थियो। जुन दिनमा मैले पद बहाली गरेँ त्यही दिनदेखि काठ व्यवसायदेखि लिएर वनका केही बदमास कर्मचारीहरूदेखि लिएर सारा मलाई भेट्ने प्रयास गरे उनीहरूले, भेटौँ मन्त्रीज्यू भेटौँ भनेर। म कसैलाई भेट्दैन, कसैलाई पनि म भेट्दैन भने मैले कसैलाई भेट्दा पनि भेटिनँ। पछि कुरा कतिसम्म आयो भन्दाखेरि हामी 1 अरब पैसा उठाएर दिन्छौँ भन्ने कुरा पनि आयो, अनि मैले भने 1 अरब पैसा समातेर
आफ्नो मुखमा कालो बोसो आफै दल्ने मैले हुँदैन भनेर मैले त्यो इन्कार गरेँ। मैले इन्कार गरिसकेपछि मेरा मन्त्रालयका हाम्रो डिजी साहब यहीँ हुनुहुन्छ, हाम्रो लम्सालजी यहीँ हुनुहुन्छ, सहसचिव वन सचिव भर्खरै जानुभयो उहाँ एउटा कार्यक्रमले गर्दाखेरि, पुरै टिमले मलाई यो चाहिँ रोक्नुपर्छ भनेर मैले पुरै सहयोग पाएको छु। कतिपय साथीहरूले कर्मचारीलाई यस्तो गर्यो उस्तो गर्यो टेरेन, प्रेम आलीले चलाएको मन्त्रालयमा हामी एउटा परिवार छौँ, एक आपसमा हाम्रो समझदारी छ, हामी बिचमा कुनै मतभेद छैन र मेरा मन्त्रालयका कर्मचारीले पुरा 100% मैले सहयोग पाएको छु। र यो वन नियमावली बनाउने सवालमा पनि हाम्रो महासङ्घका अध्यक्षज्यू यहाँ हुनुहुन्छ, काठ व्यवसायका अध्यक्ष हुनुहुन्छ, सबै तपाईँहरू बसेर सरकारवाला कसरी हामीले यो नियमावली बनाउने भन्ने सवालमा तपाईँहरू सरकारवालालाई सोधेर मात्रै हामी अगाडि बढ्छौँ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा के हुन्छ भन्दा, आफू गतिलो भयो भने कसैले केही बिगार्न सक्दैन, आफू पवित्र हुनु पर्यो, आफ्नो बिचमा आफ्नो मनमा खोट हुनु भएन, हामीले ऱ्याल चुहाउने पनि होइन। यदि हामी चाहिँ आफू क्लियर भयो भने कसैले केही गर्न सक्दैन। अघि हाम्रो नगरपालिका महासङ्घका अध्यक्षज्यूले भन्नुभयो कसैले एक्लैले गर्ने होइन, एक्लैले गर्ने होइन, हामी सबैले गर्ने हो, त्यो कुरा सत्यता छ, एक्लैले गर्ने हो। र जुन यो वन तथा वातावरण मन्त्रालयभित्र गर्नुपर्ने कामहरूको लागि जे ऐन कानुन नियमले मिल्छ त्यो काम अगाडि बढ्छ, चाहे त्यो विकास निर्माणका काम होस्, चाहे पर्यटनको विकास गर्ने कुरा होस्, चाहे केबल कारका कुरा होस्, चाहे हाइड्रो पावर निर्माण गर्ने कामहरू होस्, चाहे राष्ट्रिय गौरवको आयोजना बनाउने कुरा होस्, यी सबै कामहरू द्रुत गतिमा अगाडि बढ्ने गरी यो मन्त्रालयले काम अगाडि बढाउँछ। तर कतिपय गर्दै नमिल्ने कामहरू जनतालाई प्रत्यक्ष त्यसले हानि हुने काममा यो मन्त्रालयले काम गर्दैन। यदि त्यस्ता काम गर्न यदि कसैले बाध्य पार्यो भने यो मन्त्रीको पद एक मिनटमा मैले रिजाइन गरेर म पद छोड्न पनि म तयार छु, म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। त्यसो भएको हुनाले विश्वस्त तपाईँहरू के हुनुहोस् भन्दा, यो भनेको जनताको सरकार हो, सम्माननीय प्रधानमन्त्रीज्यूले अघि धेरै कुरा राखेर गइसक्नु भएको छ, जुन रुखबाट हामी कार्बन डाइअक्साइड पाउँछौँ, जुन रुखबाट रलाई हामीले अक्सिजन दिन्छौँ, त्यही रुख यदि रहेन भने के हुन्छ हालत, 45% भूभाग ओकोटेको हाम्रो यो जङ्गल, हरियो वन नेपालको धन। अघि मित्रले भन्नुभयो विदेशबाट कति काठ आउँछ थाहा छ तपाईँलाई, कति फर्निचर आउँछ तपाईँलाई थाहा छ, थाहा छ मलाई 10-12 अरब इन्डोनेसिया मलेसिया लगायतको देशबाट काठ आइराखेको छ, अलुमिनियम स्टिलहरू आइराखेको छ, अनि त्यहाँबाट आइराखेको छ भनेर यहाँ जङ्गल भटाभर काट्ने हुँदैन, त्यो कुनै हालतमा पनि म त्यो हुन दिँदैन, यो तपाईँहरू विश्वस्त हुनुहोस् यो कुरामा। यदि भटाभर सामुदायिकलाई अधिकार दिएर जम्मै जङ्गल सिद्ध्याउने हो भने त्यसमा मेरो सहमति हुँदैन। केही समय अगाडि म चाहिँ निजगढ एयरपोर्टमा गएको थिएँ, पर्यटन मन्त्रीज्यूले जाउँ एकचोटि हेरौँ भनेर लग्नुभएको थियो, म त्यहाँ गएँ, त्यहाँ गएर हेर्दाखेरि एउटा टाङ्गिया बस्ती भन्ने रहेछ जसलाई त्यहाँबाट सार्यो भने त्यहाँ रनवे बनाउनु मिल्ने, करिब 8,500 हेक्टर अन्तर्राष्ट्रिय विमान स्थलको नाममा आइसकेको जग्गा, त्यो प्राप्त भइसकेको जग्गा वनको, अब त्यहाँ थुप्रै जङ्गलहरू छ, एकातिर मधेसमा उसै पनि जङ्गल एकदमै कम भएको अवस्था, अब त्यहाँ पनि एयरपोर्टको नाममा यदि त्यसरी काटियो भने त जङ्गल त स्वाहा हुन्छ, त्यहाँको जनताहरू मरुभूमिमा परिणत हुन्छन्। त्यही भएको हुनाले मैले हुँदैन यो कुरालाई म स्वीकार गर्दैन भने, तर राज्यले यदि बजेटको सुनिश्चितता गर्यो भने जति एयरपोर्ट बनाउनको लागि रनवे चाहिन्छ त्यति मात्रै, त्योभन्दा 1 इन्ची पनि नबढाएर अन्तर्राष्ट्रिय विमानस्थल हामीलाई चाहिएकै छ। आज हेर्नुहोस् त काठमाडौँमा ट्राफिक जाम छ, 2-3 घन्टा प्लेनले तपाईँको ल्यान्डिङ गर्न नपाउँदाखेरि, आकाशमा प्लेन उड्दाखेरि तपाईँको चाहिने कति चाहिने त्यसले चाहिने इन्धन क्षति भएको छ, कति प्रदूषण बढिराखेको छ। कम्तीमा त्यो अन्तर्राष्ट्रिय विमानस्थल भयो भने 1 घन्टामा हामी चाहिँ निजगढबाट काठमाडौँ पुग्न सक्छौँ, तराईका जनताले राजधानीको अनुभूति गर्न सक्छ,
त्यसो भएको हुनाले सबै जङ्गल काट्ने काम हुँदैन। यदि राज्यले बहुवर्षीय टेन्डरको प्रक्रिया अगाडि बढाएर बजेटको सुनिश्चित गर्यो भने यसको लागि वन मन्त्रालयले सोच्छ भनेर मैले भने, तर बजेटको व्यवस्था भएको छैन, त्यही हुनाले त्यो रुख काट्ने काम पनि हुँदैन भनेर मैले भनेको थिएँ।